नमस्कार अनि स्वागत छ समस्त शास्त्रप्रेमी जनलाई मेरो युट्युब च्यानल अमृत सापकोटामा। आजको यस श्रृङ्खलामा म हजुरहरू समक्ष श्रीमद् भागवत महापुराणको दशम स्कन्धको अध्याय 10 र 11 को सारांश प्रस्तुत गर्न गइरहेको छु। यसरी सुखदेव स्वामीले राजा प्रेक्षितलाई श्रीमद् भागवत महापुराण सुनाउँदै जाने क्रममा सुखदेव स्वामी भन्नुहुन्छ, लौ त राजन, मैले तपाईँलाई श्रीमद् भागवत महापुराण सुनाउँदै आएको छु। धेरै कथा प्रसङ्गहरू तपाईँलाई सुनाइसकेँ। अब तपाईँले के सुन्ने इच्छा छ बताइबक्स्यु। सुनेपछि राजा प्रेक्षित भन्नुहुन्छ, सुखदेव स्वामी, तपाईँका मुखारबिन्दुबाट मैले श्रीमद् भागवत महापुराण सुन्दै आएको छु। अबको क्रममा भने मैले नलकुबर र मणिग्रीवको कसरी भगवानले उद्धार गर्नुभयो र बकासुरको कसरी वध गर्नुभयो त्यो सुन्ने इच्छा छ बताइबक्स्यु भनेर सुखदेव स्वामी उप राजा प्रेक्षितले सोधेपछि सुखदेव स्वामी भन्नुहुन्छ, राजन, कुनै एक समयको कुरा थियो। कुबेरका दुईवटा छोराहरू थिए। नाम थियो नल कुबर र मणिग्रीव। यसरी कुबेरका दुई छोराहरू नलकुबर र मणिग्रीव अत्यन्तै मदिरा पान गरेर उन्मत्त भएर हिँड्ने गर्थे। साराका सारा बाटोमा कसैलाई देख्यो भने नि थर्काउँदै हिँड्ने, जहाँ जान्छन् उहीँ मदिरा पिउने, जुवा तासहरू खेल्ने, यस्ता नकाम कामहरू अथवा नराम्रा कामहरू उनीहरू गर्दै हिँड्ने गर्थे। धेरै स्त्रीहरूको सङ्ग्रह गर्ने गर्थे। वेदशास्त्रको अपमान गर्ने गर्थे। ऋषेश्वर वर्गहरूको अपमान गर्ने गर्थे। ब्राह्मण वर्गहरूको अपमान गर्ने गर्थे। त्यस्ता दैत्य जस्ता थिए कुबेरका दुई छोराहरू जुन नलकुबर र मणिग्रीव थिए। यसरी कुनै एक दिनको कुरा थियो। कुबेरका तिनै दुईवटा छोराहरू मदिरा पान गरेर मत्तसुर भएर स्त्रीको सङ्ग्रह गर्दै केही स्त्रीहरू लिएर गङ्गाजीमा गएर निर्वस्त्र भएर पौडी खेलिरहेका थिए। यसरी गङ्गाजीमा निर्वस्त्र भएर दिउँसोको समयमा स्वयं सूर्य भगवानको पनि अपमान गर्दै गङ्गाजी माताको अपमान गर्दै निरवस्त्र भएर पौडी खेलिरहेको बेलामा स्त्रीसँग पौडी खेलिरहेका थिए कुबेरका दुईवटा छोराहरू जुन नलकुबर र मणिग्रीव थिए। त्यही क्रममा नारदजी टोप्लोक पुग्नुहुन्छ। यसरी नारदजी पुगेको देखिसके पछाडि जुन स्त्रीहरू निरवस्त्र भएर तिनी दुईवटा कुबेरका छोराहरू नलकुबर र मणिग्रीवसँग पौडी खेलिरहेका थिए, ती स्त्रीहरू लाजले भोतोकै हुन्छन् र आफ्नो लाजलाई हातले ढाक्दै त्यहाँबाट निक्लेर भाग्न थाल्छन् र केही पर पुगेर उनीहरूले जहाँ वस्त्र खोलेर राखेका थिए ती वस्त्र पहिरिन्छन्। लाजले भोतोकै भएर त्यही बाटो आफ्ना घरतर्फ लाग्छन्। यता नलकुबर र मणिग्रीव भने नारदजीको कुनै पनि वास्ता गर्दैनन्। निरवस्त्र भएर मत्तासुर अवस्थामा गङ्गाजीमै पौडी खेलिरहन्छन्। त्यस पछाडि नारदजी भन्नुहुन्छ, हे नलकुबर मणिग्रीवहरू, तिमीले देउसोको समयमा निरवस्त्र भएर यसरी स्त्रीसँग गङ्गाजीमा पौडी खेल्दा गङ्गाजीको कति अपमान भयो, सूर्य भगवानको कति अपमान गर्यौ, वेदशास्त्रका कति तिमीले अपमान गर्यौ। म जस्तो नारद आउँदा पनि कुनै सम्मान टक्राउन जानेनौ, अझै पनि तिमीहरूलाई लाज छैन। कति निरवस्त्र भएर यसरी पौडन्छौ। तिमीहरू दुष्टै रहेछौ। तिमीहरूमा बुद्धि भन्ने छैन। कसलाई सम्मान गर्नुपर्छ, कसलाई माया प्रेम दिनुपर्छ त्यो भन्ने चेतना नै तिमीमा रहन्छ। तिमी त दैत्य समानका रहेछौ। तिमी जस्ता दैत्य समानका व्यक्तिहरू अर्को जुनीमा वृक्ष भएर जन्मिनु परोस् भनेर नारदजीले तिनी कुबेरका दुईवटा छोराहरू नलकुबर र मणिग्रीवलाई श्राप दिनुभयो। यसरी नारदजीको श्राप पर्दासाथ उनीहरू ऐराछु गर्न थाले। लौ त प्रभु, हामीले मदिराले मत्तासुर भएको अवस्थामा केही पनि थाहा पाएनौँ। तपाईँ आएको पनि थाहा पाइन्छौँ। हाम्रो अपमान भयो, यसबाट माफी बक्सियो भन्छन् नलकुबर र मणिग्रीव। बल्ल चेतना आयो। श्राप परिसकेपछि हेर्नुहोस्, अब श्राप भनेको त्यस्तो कडा चिज हो जसलाई फिर्ता गर्न मिल्दैन। आज कुनै सजाय सुनायो, ल ठिकै छ त नि माफी दिउँ भने जस्तो होइन। श्राप भनेको परेपछि पर्यो, दिएपछि दिइहाल्यो। त्यस पछाडि नारदजीले यसो विचार गर्नुभयो, अब मैले तिमीलाई श्राप त दिइसकेँ नलकुबर मणिग्रीव, तिमी वृक्ष भएर त जन्मिनै पर्छ। तर कृष्ण भगवानले तिमीलाई स्पर्श गरेपछि तिमीहरूको मुक्ति हुनेछ। मैले यो सोचाइदिएँ, लौ जाऊ त भनिदिनुभयो नारदजीले। कृष्ण भगवानले कुनै दिन स्पर्श गर्नुभयो, स्पर्श गर्नुहुनेछ। जब कृष्ण भगवानले स्पर्श गर्नुहुनेछ तिम्रो मुक्ति हुनेछ भनिदिनुभयो। त्यस पछाडि उनी नलकुबर र मणिग्रीव खरीको वृक्ष भएर जन्मे। हेर्नुहोस्, खरीको वृक्ष भएर जन्मदा कस्तो भयो नै, जन्मिँदै दुई सरा भएर उनीहरू जन्मे। यसरी दुई सरा भएर खरीको वृक्ष भएर रहेको बेलामा खरीको वृक्ष बढ्दै गयो। उनीहरू दुई सराको दुई सरा भए।
कुनै एक दिनको कुरा थियो। यता कृष्ण भगवानले आफूमा बाँधिएको ओखललाई लतार्दै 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 जानुभएको थियो। सारा गोपालवासीहरू कृष्ण भगवानको त्यो लीला हेरिरहेका थिए। यसरी ओखललाई घिसार्दै घिसार्दै कृष्ण भगवान जाने क्रममा त्यही खरीको भेदमा टुप्लोको पुग्नुहुन्छ जहाँ दुई सरा भएको खरीको रुख थियो। त्योबाट कृष्ण भगवान त्यो बिचबाट फुत्त छिरिदिनुहुन्छ। यसरी कृष्ण भगवान फुत्त छिरेपछि स्पर्श त भयो रुखलाई, त्यो खरीको वृक्षलाई स्पर्श भयो। त्यही खरीको वृक्ष हो अगाडि जुन कुबेरका दुई छोराहरू नलकुबर र मणिग्रीव थिए। नारदजीको श्राप परिसकेपछि त्यही खरीको वृक्ष भएर उम्रेका थिए। हेर्नुहोस्, त्यो बिचको पुवालबाट कृष्ण भगवान यताबाट उखल लतार्दै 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 जानुभएको थियो। फुत्त भित्र छिरिदिनुभयो, तर उखलको आकार ठुलो थियो। रुखको त्यो दुईटा चोकमा गएर च्याप ओखल अड्क्यो। कृष्ण भगवान तान्नुहुन्छ तान्नुहुन्छ, तानिँदै तानिँदैन। त्यस पछाडि कृष्ण भगवानले आफ्नो शक्ति लिएर जोड बलका साथ स्वाट तान्दिनु भएको थियो। खरीको वृक्ष जरेसित उत्तानो पर्यो। स्वाटै खरीको वृक्ष उत्रियो अथवा उकेलियो। यसरी खरीको वृक्ष उखालिसके पछाडि त्यहाँबाट दुईवटा युवकहरू पुरुषहरू उत्पन्न भए। ती दुईवटा पुरुषहरू को थिए त भन्दा तिनै अगाडिका जुन कुबेरका छोराहरू नलकुबर र मणिग्रीव नाम गरेका थिए। उनीहरू उत्पन्न भई दिव्य पुरुष भएर त्यहाँ उत्पन्न पुरुषहरू निक्लिसकेपछि भगवानलाई उनीहरूले तुति बिन्ती गरे। लौन नि हाम्रो भगवान, तपाईँका शरणमा हामी छौँ। तपाईँको स्पर्शले गर्दा आज हामी खरीको वृक्षबाट पुनः पुरुषको रूप धारणा गरेका छौँ। अब हामी के गरौँ, कसो गरौँ? लौन नि प्रभु, हाम्रो मुक्ति गराई बक्सियोस् भनेर कृष्ण भगवानको तुति बिन्ती गर्दा भई र कृष्ण भगवानले उनीहरूलाई सम्झाउँदै बुझाउँदै त्यहाँबाट ल बाबु, तिमीहरू उत्तर दिशातिर जाऊ, मुक्तिको बाटो त्यही छ भनिदिनु भयो। र तिनी दुईवटा दिव्य पुरुषहरू पनि उत्तर दिशाको बाटो लाग्दै गए। र कुनै एक दिनको कुरा थियो। कृष्ण भगवान यसो वरिपरि गोकुलमा डुलिरहनु भएको थियो। त्यही क्रममा कुनै एउटी स्त्रीले फलफुल बेच्दै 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 गोकुलमा आएकी थिइन्। कृष्ण भगवानलाई पनि साह्रै फलफुल खान मन लाग्यो। अब कसरी खाने, लौन नि किनेर खाउँ भने पैसा छैन। जाँदाखेरिमा स्त्रीले मलाई त्यसै दिने हुन् कि होइनन् भन्नुभयो। कृष्ण भगवान यताउति डुल्न थाल्नुभयो। स्त्रीले फलफुल बेच्दै बेच्दै हिँडिरहेकी थिइन्। कृष्ण भगवानलाई फलफुल साह्रै खान मन पर्यो। त्यस पछाडि कृष्ण भगवानले फलफुल खाने इच्छा बोकेर आफ्नो झोलीमा केही धानका गेडाहरू लिएर अब यिनै गेडाहरू म लिएर जान्छु, धानका गेडाहरू लिएर जान्छु र उनी स्त्री उपर निवेदन गर्छु र यसको सट्टा जति फलफुल आउँछ त्यो फलफुल मागेर खान्छु भन्दै हातमा अथवा अन्जुलीमा कृष्ण भगवान स्वयं कृष्ण भगवानले धानका गेडा लिएर स्त्री समक्ष पुग्न थाल्नुभयो। जहाँ जुन ठाउँमा स्त्रीले फलफुल बेचिरहेकी थिइन् त्यही ठाउँतर्फ लाग्नुहुन्छ। संयोग बस बाटोमा चिप्लो हुन्छ। कृष्ण भगवान लड्नुहुन्छ र धानका गेडाहरू बार भैँभरि सरिन्छन्। त्यस्तो भगवानको त्यो त लीला थियो। त्यही पनि त्यो भगवानका हातबाट साराका सारा धानका गेडाहरू बोकिएर सारा र भैँभरि हुन्छन्। यसरी सर र भैँभरि भइसके पछाडि कृष्ण भगवान झुरुक्क उठ्नुहुन्छ र अत्यन्तै पिर गर्दै चिन्ता गर्दै गर्दै स्त्री समक्ष जानुहुन्छ र धानका गेडा बोकिए मलाई केही फलफुल दिनुहोस्, खाने इच्छा छ भनेर अनुनय विनय गरिसकेपछि त्यस्ता परम सुन्दर बालकले अनुनय विनय गरेको देखेर त्यो स्त्री पनि दङ्ग परसिन्। ओहो, यस्तो सुन्दर बालक त मैले अहिलेसम्म देखेकै थिइनँ। कति मिठो बोली, कति मिठो अनुहार र यस्तो अनुहार भएको यस्तो कान्तिले छाएको बालक मैले अझैसम्म देखेको थिइनँ। ठिक छ बाबु, तिमीले के खान्छौ लैजाऊ, तिमीले मलाई केही दिनु पर्दैन भनिसकेपछि कृष्ण भगवान भन्नुहुन्छ, लौन नि मलाई फलफुल खाने साह्रै इच्छा छ, म उपर दया गरियोस्, मलाई फलफुल दिनुहोस् भनेर अञ्जली थाप्दिनुहुन्छ। यसरी अञ्जली थापिसकेपछि हो बाबु, अञ्जली त माके जान्छ र लौ त फलफुल भन्दै स्त्रीले फलफुल हाल्न थालिन्। जति हाल्छिन् भगवानको त लीला थियो। अञ्जली थाप्दिनु भएको मात्रै थियो। त्यस्तो बालकदेखि पनि स्वयं भगवान हुनुहुन्थ्यो। उहाँ त कृष्ण अवतार भगवान। सर तिनले फलफुल हाल्दै हाल्दै स्त्रीले जान्छन्। भरिएला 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 कृष्ण भगवानको त अञ्जली भरिँदैन। तिनै स्त्रीले भने कि तिनी यति सानो अञ्जलीमा के जान्छ र बाबु, अर्कै भाँडो लिएर आऊ, लिएर जौला भन्दै पनि श्री कृष्ण भगवानले मलाई अञ्जली भरि भए हुन्छ, त्योभन्दा मलाई बढी चाहिँदैन, दिनुहोस्, यति भए म गाउँछु भनेर बिन्ती गर्नुभएको थियो। स्त्रीले फलफुल हाल्दै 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 जान्छन्, भरिँदैन। यसरी साराका सारा फलफुल हालिसकिन् तर भगवानको अञ्जली भरिँदैन। ओहो, अब के गर्ने? माडै सिद्धियो।
त्यस पछाडि कृष्ण भगवान आफै तृप्त हुनुभयो, फलफुल लिनुभयो। फलफुल लिइसके पछाडि यसो स्त्रीले जुन फलफुल खनाएको डोको अथवा त्यो भाँडो थियो त्यसमा हेर्दा त भाँडो जति सबै रत्नै रत्न नै भरिएको। ल हेर्नुहोस्, भगवानको त यो त लीला थियो। यता फलफुल लिइदिनु भयो, उता स्त्रीको जुन भाँडो थियो फलफुल दिएकी थिइन् साराका सारा रत्नले भरियो। र स्त्री पनि बुझेन, पक्कै पनि उहाँ त सामान्य बालक हुनुहुँदो रहेछ, यो त भगवान्ले हो भनेर उनी भगवानको तुति बिन्ती गर्दिएर स्त्रीले त्यो डाला भरिको जुन गहनाहरू जति थिए, आभूषणहरू जति थिए, रत्नहरू जति थिए, त्यो रत्नलाई लिएर उनी घरतर्फ फर्किन्। कृष्ण भगवान पनि फलफुल पान गर्नुभयो, आफ्नै धुनमा गोकुलमा डुल्न थाल्नुभयो। यसरी गोकुलमा कृष्ण भगवान डुल्ने क्रममा साराका सारा गोपिनीहरू आउने गर्थे, कृष्ण भगवानलाई फकाउने गर्थे। हे मेरो भगवान, हे हाम्रा कृष्ण, नाच न नाच, कति राम्रो नाचेका, हाहा निवाल कति मिठो हाँसेका भन्दै गोपिनीहरूले कृष्ण भगवानलाई फकाउने गर्थे। यसरी कृष्ण भगवानलाई फकाउँदै फकाउँदै गोपिनीहरू कहिले त मुरली बजाउन लगाउँथे। कृष्ण भगवान मुरली बजाइदिनुहुन्थ्यो। साराका सारा गोपिनीहरू लट्ठ परेर गोपालवासीहरूले सुन्ने गर्थे, गोपिनीहरूले सुन्ने गर्थे। कहिले त कृष्ण भगवानले मुरली बजाइदिनुहुन्थ्यो, कहिले त कृष्ण भगवानले कहिले लुकामारी खेल्दिनुहुन्थ्यो। लुकामारी खेल्दा पनि साह्रै आकर्षक स्वभावका कृष्णको चतुरै फरक थियो। उहाँले लीला देखाउँदै खेल्दिनुहुन्थ्यो। साराका सारा गोपिनीहरू लट्टै परेर हेरै हुन्थे। यसरी कहिले गाई चराउन लिएर जानुहुन्थ्यो गोपिनीहरूलाई। सारा गोपिनीहरू जान्थे, मुरली बजाइदिनुहुन्थ्यो, गीत गाइदिनुहुन्थ्यो, भगवानको तुति बिन्ती गर्न सिकाउनुहुन्थ्यो। उहाँको लीला परम्परा थियो। साराका सारा गोपिनीहरू हेरेको हेरे, चकित परेको परे हुन्थे। कहिले त कृष्ण भगवानले मुरली बजाएर गोपिनीहरूलाई नचाइदिनुहुन्थ्यो। सारा गोकुलवासीलाई उज्यालो बनाउनु भएको थियो, अत्यन्तै कान्ति छाएको थियो, सबका सब खुसी थिए। कृष्ण भगवानले यसरी कहिले गोपिनीहरूलाई लिएर गाई चराउने गर्नुहुन्थ्यो। गाई चराउने क्रममा बाटोमै कहिले त गाईको दुध आफै बाछी भनेर सटासट खाइदिनुहुन्थ्यो। बाछीहरू बिचरा हेरेका हेरै हुन्थे। कहिले गाई गएर पकारेर बाछीलाई खुवाउनुहुन्थ्यो, कहिले त बाछीको स्वरूप लिनुहुन्थ्यो, कहिले त कता लुकामारी गर्दै गर्दै कहिले गाईहरूसँग खेल्ने, कहिले गोपिनीहरूसँग, कहिले गोपालसँग खेलेर यसरी साह्रै रमाउनु भएको थियो। कुनै एक दिनको कुरा थियो, स्वयं कृष्ण भगवान गोपिनीसँग गाई लिएर गाई चराउनका लागि जङ्गलमा जानुभएको थियो। यसरी जङ्गलमा गइरहेको बेलामा बकासुर नाम गरेको दैत्यले बगुल्लाको रूप धारण गरेर स्वाट स्वयं कृष्ण भगवान भएको ठाउँमा उडेर आयो। यसरी कृष्ण भगवान भएको ठाउँमा आएर कृष्णको लीला हेर्दै केही समय बस्यो। त्यही क्रममा गाईहरूलाई तिर्खा लाग्यो कि भनेर कृष्ण स्वयं कृष्ण भगवानले नदीतर्फ गाईलाई लिएर जानुभयो। यसरी नदीतर्फ भगवानले गाईलाई लिएर गइसकेपछि बकुल्लो पनि पछि पछि गयो र उसको चाहना थियो कि बकुल्लाको त्यो बकासुर नाम गरेको दैत्यले त बकुल्लाको स्वरूप लिएर गएको थियो। उसले कृष्ण भगवानलाई चुच्चोले च्यापेर त्यहाँबाट उडाएर अन्त्य लिएर मार्न चाहेको थियो। यसरी बकासुर नाम गरेको दैत्य जुन बकुल्लाको रूप धारण गरेर त्यहाँ गयो। यता कृष्ण भगवानले गङ्गाजीमा गाईहरू लिएर जानुभयो। गाईहरूले जलपान गर्न थाले, गङ्गाजीको पानी खान थाले। कृष्ण भगवान लट्ठिएर हेर्नुभएको थियो। त्यही क्रममा गएर चुच्चाले कृष्ण भगवानको पछाडि च्याप बकुल्लाले ठुम्यो। यसरी बकुल्लाले च्याप ठुमिसक्यो। त्यस पछाडि बकुल्लाले गरेर स्वाट कृष्ण भगवानलाई निल्नको लागि गरेको थियो। बकुल्लाले मुखभित्र राखेको थियो। कृष्ण भगवानले पनि यो त कुनै दैत्यको रूप धारणा गरेर आएको हो, ममाथि यो त आइलाग्यो, यो शत्रुलाई मैले सिद्धाइदिनुपर्छ भन्ने सोच्नुभयो। आखिर उहाँ त एउटा सामान्य बालक नभएर भगवानको स्वरूप हुनुहुन्थ्यो। उहाँलाई त साराका सारा लीला थाहा थियो, को कसरी कहाँ आयो भन्ने थाहा थियो। यसो उहाँले हेर्नुहुन्छ बकासुर नाम गरेको दैत्य बकुल्लाको रूप धारण गरेर आएको रहेछ, अब यो दैत्यलाई राख्नु हुँदैन भनेर वहीँ कृष्ण भगवानले दुवैतिर जुन चुच्चामा उसले निल्न थालेको थियो अथवा बकुल्लाले च्वाट्ट घाँटीभित्र पुर्याउन मात्रै लागेको थियो। त्यस पछाडि कृष्ण भगवानले बकुल्लाको चुच्चा एउटा हातले माथि घुछेडिदिनु भयो, एउटा हातले तल घुछेडिदिनु भयो। हेर्नुहोस्, यसरी एउटा हातले तल एउटा हातले माथि गरेर घुछेडिदिइसके पछाडि बाँस फुट्दा चाहिँ बकुल्लाको अनुहार चुच्चो फुट्दै फुट्दै गयो र बकुल्लालाई त्यहीँ मारिदिनु भयो। र बकुल्लोले पनि स्वयं कृष्ण भगवानले छोएको हुनाले बकासुर नाम गरेको दैत्य जुन बकुल्लाको रूप लिएर गएको थियो त्यसले पनि ब्रह्म धारण गयो। भगवानले मारिदिनु भयो, सिद्धियो बकासुर नाम गरेको दैत्य पनि।
यसरी बकासुर नाम गरेको दैत्यलाई मारिसके पछाडि गाईहरूलाई लिएर फर्किनु पुनः गोपिनीहरूसँग लीला गर्दै कहिले त हाँस्दै कहिले त खेल्दै कहिले त नक्कली पुल बनाएर खेल्नुहुन्थ्यो, कहिले त भात पकाउने खेल्नुहुन्थ्यो, कहिले त नौकमारी खेल्नुहुन्थ्यो, कहिले बाँदर जस्तै उफ्रदै उफ्रदै हिँड्नुहुन्थ्यो कृष्ण भगवान, कहिले चरो जस्तो उडेर लीला देखाउनुहुन्थ्यो, कहिले सर्प गर्से झैँ गर्सिदिनुहुन्थ्यो, कहिले फट्याङ्ग्रा फड्के चाहिँ फड्किनुहुन्थ्यो हो, कहिले मृग शावक उफ्रे चाहिँ उफ्रिनुहुन्थ्यो, कहिले गाई गरा जस्तो गराउनुहुन्थ्यो, कहिले त बादशाह भन्नुहुन्थ्यो। यसरी अनेक लीला देखाउँदै देखाउँदै गोपिनीहरूसँग सारा गोकुलवासीहरूलाई मस्त बनाएर सारा गोकुलवासीहरूलाई खुसी बनाउँदै कृष्ण स्वयं कृष्ण भगवानका दिन चाहरीहरू गोकुलमा बित्दै बित्दै गए। जय बोलो श्रीमद्भागवत महापुराण गो, जय बोलो श्रीमद्भागवत महापुराण दशम स्कंद को, जय बोलो श्री कृष्ण अवतार भगवान को। ओम नमो भगवते वासुदेवाय नमः।